कार्यक्रम समय सन्दर्भबाट सञ्जयको नमस्कार। सुदूरपश्चिमको एकमात्र 2000 वाट क्षमता रहेको रेडियो डेली मेलको 94.6 मेगाहर्जबाट हामी सम्प्रेषित भइरहेका छौँ। यो कार्यक्रम फेसबुक लाइभ र सुदूरडेली.com मार्फत पनि संसारभरि सम्प्रेषित गरिरहेका छौँ। कार्यक्रम समय सन्दर्भ शनिबार बाहेक हरेक दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म र बेलुकी पुनः प्रसारण 6:30 बजेदेखि 7 बजेसम्म हामी प्रसारण गर्ने गर्छौँ। आदरणीय श्रोताबिन, कोरोनाको सन्तास बढ्दै गइरहेको अवस्था छ र हिजोको तथ्याङ्क अनुसार नेपालमा 8605 जना व्यक्तिहरू हाम्रा नेपालीहरू कोरोना संक्रमित भएको अवस्था छ। जहाँसम्म सुदूरपश्चिम गर्नुहुन्छ भने सुदूरपश्चिममा हिजो मात्रै 163 जना कोरोना संक्रमित थपिएका छन्। यसैसँगै 948 जना सुदूरपश्चिममा कोरोनाबाट संक्रमित भइसकेका छन्। कैलालीमा 24 जना, डडेलधुरामा 27 जना, डुटीमा 11 जना, अछाममा 2 जना, बैतडीमा 2 जना, बझाङमा 2 जना र कञ्चनपुरमा 1 जना। थुप्रै चुनौतीको छ हामी माझमा र जीवन रक्षा कसरी गर्न सकिन्छ र जसरी पछिल्लो समयमा कोरोनाको संक्रमणको संख्या बढेर गएको छ र हिजोको दिनमा पनि विज्ञहरूले यो बढेर जानेछ भन्ने अनुमान गरिरहेका थिए। प्रदेश सरकारले, सङ्घीय सरकारले, स्थानीय सरकारले के कस्तो काम गर्न सक्यो यो समीक्षाको विषय त रहला, तर अहिलेको वर्तमान अवस्थामा हामी के कसरी अगाडि बढ्दैछ र आउने दिन कस्तो हुनेछ र यसबाट जोगिनका निमित्त अहिलेको परिप्रेक्ष्यमा के सावधानी अपनाउन सक्यो भने सहजता हुन्छ। समग्रमा कुराकानी गर्नका निमित्त वरिष्ठ चिकित्सक फिजिसियन डाक्टर सुवेश राज कायस्थज्यूसँग मैले सम्पर्क गरेको छु। उहाँले सुदूरपश्चिममा आफ्नो जीवन समर्पण गर्नुभएको छ। यहीँ बसेर उहाँले सेवा दिनुभएको छ, चिकित्सकको सेवा दिनुभएको छ र उहाँको एउटा टिम छ, एउटा समूह छ जसले कोरोना लिएर अध्ययन पनि गरिरहेको छ, अनुसन्धान पनि गरिरहेको छ। आउनुहोस् समग्रतामा कुराकानी गरौँ डाक्टर साहबसँग। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिलेको अवस्थालाई, अहिलेको परिस्थितिलाई अध्ययन गर्ने हो भने हामी कुन ठाउँमा र कतातिर गइरहेछौँ? अब हामी चाहिँ अहिले कोरोना संक्रमणको महामारी जुन छ, महामारीको पिक्चरको प्रारम्भमा छौँ। हजुर, जुन नेपालमा अहिले तथ्याङ्क भन्नुभयो तपाईँले, हजुर, 8605 चाहिँ भइरहेको छ। अब यसलाई हामीले चाहिँ इपिडेमियोलोजीको यो कन्सन्ट्रेटेड इपिडेमिक यो चाहिँ नेपालमा खास गरेर कसै सङ्क्रमित देखिया छ भने जो चाहिँ भारतबाट भित्रिएका थिए, हजुर, सीमा क्रस गरेर नेपाल भित्रिएका थिए, भारतमा काम गर्ने कामदारहरू, त्यो समूह मात्र यो चाहिँ कन्सन्ट्रेटेड छ। अहिले हामीले फोकस गरिरहेका हिजोको दिनमा, आजको दिनमा हाम्रो फोकस चाहिँ केमा छ भने ती पपुलेसनमा छ। त्यो क्वारेन्टाइनको पपुलेसनमा मात्र हामीले चाहिँ केन्द्रित गरिरहेका छौँ र त्यसैको परिणाम अहिले निस्किरहेका छ। अब भविष्यमा के हुन्छ भनेदेखि यो क्वारेन्टाइनमा बसेका जुन व्यक्तिहरू छन् त्यो सङ्क्रमण तिनीहरूमा मात्र सीमित नभइकन त्यो समुदायमा सङ्क्रमण फैलिएपछि महामारीको स्वरूप चाहिँ बदल्छ र यो समुदायमा गइसकेपछि योभन्दा ठुलो तीव्र रूपले सङ्क्रमण चाहिँ फैलिन्छ, यो अनुमान त्यही गर्छ। तर जुन अहिले समुदायमा प्रवेश गरिसकेको अवस्था हो कि अब प्रवेश गर्नै लागेको अवस्था हो, के लाग्छ तपाईँलाई? अब यो प्रवेश गर्न थालिसक्यो भन्नुपर्दाखेरि यो समुदायमा प्रवेश, सङ्क्रमणको प्रवेश चाहिँ भइरहेको छ र यो चाहिँ पिकमा पुगेको छैन, यो आरम्भमा। हजुर, यो सङ्क्रमणको प्रवेश समुदायमा जो भयो यसको आधारहरू के दिन सक्नुहुन्छ? जस्तै तपाईँको अध्ययनले, तपाईँको अनुसन्धानले के बताउँदैछ? अब यस्तै के जनाउँछ भने भारतबाट फर्किएको जुन व्यक्तिहरू छन् तिनीहरूमा मात्र सीमित नभइकन, तिनीहरूमा मात्र सीमित नभए तिनीहरूले के भयो, तिनीहरूको संसर्गमा आउने व्यक्तिलाई सार्यो, त्यो दोस्रो चरणमा गयो र जुन चाहिँ अरू व्यक्तिहरू छन् जो चाहिँ अब कहिले पनि ट्राभल हिस्ट्री छैन र बाहिर गएको कुनै हिस्ट्री नै छैन, तिनीहरूमा पनि देखिएको अहिले सर्फेसमा आइरहेको छ। सुदूरपश्चिमको हकमा पनि धेरै मान्छेहरू चाहिँ त्यस्तो देखिरहेको छ। केही मान्छेहरू, धेरै त नभनौँ, जुन चाहिँ भारतमा गएको छैन र कन्ट्याक्टमा आएको हिस्ट्री पनि छैन, त्यस्तो व्यक्तिहरूमा पनि देखिएको थिए यो समुदायमा यो को अवस्था चाहिँ सुरु भएको जानकारी मिल्छ।
अनि यो समुदायमा प्रवेश गर्यो अथवा समुदायमा हुन्छ भन्दाखेरि यो चौथो चरणमा हामी प्रवेश गर्दैछौँ भन्नु खोज्नुभयो हो? हजुर, हामी तेस्रो चरण चौथो चरणमा छौँ अहिले। हजुर। र यो प्रारम्भिक अवस्थामा छौँ, भएको छैन। अब जस्तै कि ठुल्ठुलो सहरहरू हो, जस्तै कि अब काठमाडौँ भ्यालीमै भनौँ, सङ्क्रमण एकदम न्यून छ। हजुर, न्यून छ र एकपल्ट यो सङ्क्रमण चाहिँ यहाँको अब स्थानीय बासिन्दामा सर्यो भनेदेखि भयावह हुन्छ। डाक्टर साहब एकैछिन रोके यो टेक्निसियन साहबलाई अलिकति म जानकारी गराउँ। तपाईँ उहाँ बोल्दै हुनुहुन्छ, यहाँ सुनिँदैछ, राम्रोसँग म्यानेज गर्नुहोस् न। के गरिरहनु भयो? तपाईँहरू त्यहाँ गफ गर्दै हुनुहुन्छ। एकैछिन डाक्टर साहब, म टेक्निसियनसँग कुरा गर्दैछु। तपाईँहरू त्यहाँ बोलेको यहाँ सुनिँदैछ, यो माइक खुला छ? बोलेको पुरा यहाँ डिस्टर्ब भइरहेछ, बोल्दै नबोलौँ है। अनि डाक्टर साहब, अब जुन ढङ्गले सरकारले जुन तयारी गर्यो, स्थानीय सरकारले जुन तयारी गर्यो, यो तयारी कतिसम्म पर्याप्त छ जस्तो लाग्छ तपाईँलाई? अब यसको लागि चाहिँ यो तत्कालै योजना बनाउनु पर्छ होइन, इमर्जेन्सी प्लान चाहिँ गर्नुपर्छ। यो तयारी चाहिँ अहिले हाम्रो चाहिँ जो स्वास्थ्य संरचना छ, मानवीय जुन स्रोतहरू छन्, अब भौगोलिक विकटता भएको पहाडी जिल्लाहरूमा चाहिँ एकदम तीव्र रूपले फैलिरहेको छ सुदूरपश्चिमको हकमा। यो पनि लोकल मान्छेहरूलाई सर्या छैन। हजुर, यहाँ जति सर्या छ कन्सन्ट्रेटेड इन्डियाबाट फर्किया कामदारहरूमा मात्र यो सङ्क्रमण देखिएकोले स्थानीय रूपमा यसलाई चाहिँ एउटा चाहिँ रोक्नुपर्छ यो इन्फेक्सन स्थानीय रूपमा कम्युनिटी लेभलमा। र दोस्रो चाहिँ यहाँ यो कोरोनाबाट उत्पन्न हुने जुन चाहिँ स्वास्थ्य समस्याहरू मध्यम, कडा र जति क्रिटिकल कन्डिसनका स्वास्थ्य समस्याहरूलाई चाहिँ सामना गर्न यसले दुईवटा कुराहरूमा चाहिँ ध्यान दिनु अत्यन्त जरुरी हो सन्दर्भ। हजुर, अब स्वास्थ्य सेवाको सन्दर्भमा कुरा गर्दाखेरि अब सुदूरपश्चिममा चाहिँ अलिक टाढी लाग्दो हुन्छ, किनभनेदेखि हाम्रो स्वास्थ्यको संरचना अत्यन्त दयनीय, खास गरेर पहाडी जिल्ला। हजुर, र समग्र रूपमा प्रदेशको हिसाबले कुरा गर्दाखेरि पनि प्रदेशमा त्यस्तो ब्याकअप हेल्थको जुन ब्याकअप त्यस्तो ठुलो कुनै पनि स्वास्थ्य संस्थान र मेडिकल कलेजहरू नभएको खण्डमा यसको सामना धेरै चुनौतीपूर्ण चाहिँ हुन्छ जस्तो मलाई लाग्छ हो। अनि जस्तै समुदायमा प्रवेश गर्ने लाग्दैको जुन यो समस्या छ, अब मलाई एउटा कुरा यो बताइदिनुहोस्, थुप्रै श्रोताहरू सुनिरहनु भएको छ, अनलाइनमा हेरिरहनु भएको छ, जो मानौ लकडाउनको पूर्ण पालना कसैले गरेको छ अथवा घरभन्दा बाहिर ऊ निस्किँदैन, अनि त्यस्ता व्यक्तिहरूलाई पनि यो सर्न सक्ने सम्भावना अथवा हावाबाट पनि सर्न सक्ने सम्भावना रहन्छ या रहँदैन? अब स्ट्रिक्टली यो चाहिँ सोसियल डिस्टेन्सिङ मेन्टेन गर्यो होइन, बाहिर जाँदाखेरि मास्कहरू प्रयोग गर्ने, भिडभाडमा नजाने, यी बेसिक कुराहरूको पालना गर्यो भनेदेखि सङ्क्रमण दर चाहिँ एकदम कम हुने हुन्छ है। हजुर, जसरी चाहिँ यसको रोकथाम र नियन्त्रणलाई गर्ने अवलम्बन उपायहरू छन्, त्यो उपायहरूलाई फलो स्ट्रिक्टली गर्यो भनेदेखि चाहिँ हामी हदै रूपमा चाहिँ बच्न सक्छौँ। अनि डाक्टर साहब, जस्तै यो कोरोनाको भाइरसको जुन यसको जुन प्रकृति छ, यसको जुन नेचर छ, वुहानमा फरक किसिमको थियो, हाम्रो छिमेकी राष्ट्र भारतमा फरक किसिमको छ, नेपालमा फरक किसिमको छ भन्ने किसिमको कुराहरू सुनिन्छ, यो कुरामा कति सत्यता छ? अब यो अनुसन्धानको विषयमै छ यो चाहिँ। हजुर है, विभिन्न देशमा विभिन्न अनुसन्धानहरू गरिएको छ यो भाइरसको। हजुर, तर यसको खास निर्क्युल चाहिँ निकालेको छैन। र भाइरसले चाहिँ भाइरसमा चाहिँ केही हदमा भाइरसको एउटा के नेचर हुन्छ भनेदेखि समय बित्दै गएपछि यसले चाहिँ आफ्नो जिन जुन चाहिँ जैविक गुण हो त्यसमा केही परिवर्तन हुन्छ, जसलाई हामीले चाहिँ म्युटेसन भन्छौँ। अब त्यो हुने प्रक्रिया चाहिँ रहन्छ नै। यो खालि कोरोना भाइरस मात्र होइन, सबै भाइरसमा म्युटेसन चाहिँ भइराखेको हुन्छ। अब त्यो के कति म्युटेसन भयो, कुन कुन ठाउँमा अब कस्तो किसिमको जिनहरू देखा पर्यो, त्यो चाहिँ अहिले अनुसन्धानको विषय नै रह्यो। यो अहिले अनुसन्धान मात्रै छ, तर यो समग्रतालाई हेर्ने हो भन्दाखेरि कति
पर्नु यो समाजले के लाग्छ तपाईँलाई? यसको कुनै समाधान निस्किन सक्ने सम्भावना देख्नुहुन्छ? अब यो WHO लगायत अब ठुल्ठुलो संस्थाहरूले स्टेटमेन्ट अनुसार यो कोरोनाको निर्मूल चाहिँ झट्टै हुँदैन। हजुर, होइन, यो चाहिँ अब यसको सङ्क्रमण चाहिँ रहि नै रहन्छ, तर सङ्क्रमणमा केही शिथिलता चाहिँ आउँछ, तर सङ्क्रमण चाहिँ पूर्ण रूपमा यो ठिक हुनलाई करिब वर्ष दिनै लाग्छ भन्ने चाहिँ दाबी छ अहिलेसम्म वैज्ञानिक। वर्ष दिन नै लाग्छ भने अनि वर्ष दिनै लाग्छ। भारतका साइन्टिस्टहरूले के दाबी गरेका छन् भने आज डाक्टर साहब सूर्य ग्रहण पनि हो यो यसपटकको यो सूर्य ग्रहणका कारणले गर्दाखेरि कोरोना भाइरसलाई एकदमै कमजोर बनाउँछ भन्ने चाहिँ उहाँहरूले दाबी पनि गर्नुभएको छ। हुन त आउने दिनमा तथ्याङ्कले देखाउला। सुदूरपश्चिमको सवालमा सुदूरपश्चिमलाई एकदम नजिकबाट हेर्नुभएको छ, यहाँ धेरै सेवा प्रदान गर्नुभएको छ। यहाँको भौगोलिक संरचना, यहाँको सामाजिक संरचनालाई जसरी हामी हेर्नुहुन्छ, जस्तै भारतीय सीमासँग जोडिएको यो क्षेत्र, पहाडतिरको जुन अवस्था हेर्दै गर्दाखेरि तपाईँको आकलनमा भविष्यमा सुदूरपश्चिम प्रदेश सरकारले, स्थानीय सरकारले कोरोनाको सङ्क्रमणलाई रोक्न सक्छ वा सक्दैन, के लाग्छ तपाईँलाई? कोरोनाको जुन सङ्क्रमण छ, हजुर, त्यो सङ्क्रमणबाट चाहिँ हामी चुकिसकेका छौँ। किनभनेदेखि डाटाले के एउटा प्रश्न देखाएको छ भनेदेखि यो नेपालभरि सीमा इलाकाहरूमा तपाईँले नजर राख्नुभयो भनेदेखि सबभन्दा बढी भारतबाट नेपालमा छिर्ने सङ्ख्या चाहिँ सुदूरपश्चिम प्रदेशमा अत्यन्त सर्वाधिक छ, डबलै छ। हजुर, प्रदेश नम्बर 6 पछि हामी नै छौँ, हाम्रो चाहिँ सङ्ख्या डबलै छ उनीहरूको भन्दा। त्यसैले धेरै सङ्ख्यामा यहाँ चाहिँ मान्छेहरू भित्रियो र त्यो भित्रिएको सङ्ख्यामा चाहिँ हामीले एकदमै नगन्य रूपमा भाइरसको चाहिँ परीक्षण गऱ्यौँ। PCR टेस्ट हो, त्यो चाहिँ एकदमै कम मात्रामा हाम्रो प्रदेशमै भएको छ। यसको मतलब के हो भनेदेखि धेरै न्यून समुदायमा यो परीक्षण हुँदाखेरि धेरै मान्छेहरूले चाहिँ सङ्क्रमित मान्छेहरू कम्युनिटीमा गइसकेका छैन। हजुर, त्यसले गर्दाखेरि यसले चाहिँ भविष्यमा भयावह स्थिति ल्याउँछ। त्यो त देखि नै राखेका छौँ हामीले। अहिले प्रदेशको 9वटै जिल्लामा यो फैलिसकेका छ र यो फैलिएको पनि कसलाई फैलिएको छ भनेदेखि केही लोकल आएको कामदारहरूमा फैलिएको छ र यसले चाहिँ अब भविष्यमा गएर स्थानीय रूपमा चाहिँ यो सङ्क्रमण फैलिँदाखेरि यसले भयावह हुन्छ र सुदूरपश्चिममा यसको सङ्ख्या चाहिँ बढी छ भन्ने हामीले आङ्कलन गरेका छौँ। जस्तै अब सुदूरपश्चिमको सवालमा क्वारेन्टाइनको व्यवस्थापनको बारेमा सुन्नुहुन्छ होला, तपाईँका के अरे थुप्रै कुराहरू तपाईँ जानकारी लिइरहनु भएको छ। क्वारेन्टाइनको अवस्था, आइसोलेसनको अवस्था, एउटा सेती प्रादेशिक अस्पताल सुदूरपश्चिमभरिमा एउटा सेती प्रादेशिक अस्पताल रहेको छ। अब यी समग्रतालाई हेर्ने हो भने, जुन व्यवस्थापनलाई हेर्ने हो भने यो यतिको व्यवस्थापनले यसलाई नियन्त्रण गर्न सक्ने अवस्था रहन्छ होला? अहिले छैन। यसले चाहिँ सरकार धेरै गम्भीर रूपमा चाहिँ प्रस्तुत हुनुपर्छ। आजको दिन, हजुर, आजको दिनमा दिनगन्ती गर्दै सरकारले चाहिँ आङ्कलन, यो भविष्यमा यो ठुलो एउटा चाहिँ महामारी हुन्छ भन्ने आङ्कलन गरेर हाम्रो चाहिँ जुन अहिले उपलब्ध भएको स्वास्थ्य संरचनाहरू छन्, प्राथमिक स्वास्थ्य केन्द्रदेखि लिएर जिल्ला अस्पताल, अञ्चल अस्पतालहरू, यो सबैको क्षमतालाई चाहिँ अहिले पुरा विश्लेषण गर्नुपर्छ इन डिटेलमा। कुन हस्पिटलमा कतिवटा बेडहरू छन्, टोटल बेड सङ्ख्या हामी कहाँ कति छ र टोटल आइसियुहरू कति छन् र ती आइसियुहरूमा भेन्टिलेटरहरू कतिवटा छन्, त्यसको सम्पूर्ण क्यालकुलेसन चाहिँ आजको दिनदेखि नै हामीले गर्न थाल्नुपर्छ र भविष्यमा आउने जुन चाहिँ रोगीहरू हो तिनीहरूको उपचारको लागि हामीले चाहिँ एउटा अब मोडेल छ, क्लिनिकल मोडेल, जुन चाहिँ 80% र 20% भन्ने जुन चाहिँ मोडेल छ कोरोनाको, त्यो सर्वमान्य संसारले नै रिकगनाइज गरे मोडेल हो। 80% मान्छेहरूमा चाहिँ लक्षण विहीन अथवा हल्का लक्षण हुन्छ, जस्तै हस्पिटलाइजेसनको जरुरी पर्दैन। अब जस्तै सुदूरपश्चिममा भनौँ हामीले 1000 सङ्क्रमित 1000 एउटा मानिनु, अहिले 1000 पुग्नै लागेको छ। 1000मा 20% भन्दाखेरि 200वटा बेड हाम्रो स्ट्यान्ड बाई हुनुपर्छ। त्यो 200वटा बेडमा कस्ता रोगीहरू हुन्छन् भनेदेखि लक्षण भएको
मध्यम खालको, कडा खालको र क्रिटिकल खालको यो 3 समूहका रोगीहरू चाहिँ सर्फेसमा हामी कहाँ आउँछन्। र त्यो 200 जना व्यक्तिलाई मध्ये 5% रोगीहरू भनौँ 50 जना जति मान्छेहरूलाई चाहिँ आइसियु चाहिने, भेन्टिलेटर चाहिने हुन्छ। त्यसको व्यवस्थापन, त्यसको योजना पहिलेदेखि नै हामीले गर्नुपर्छ। किनभनेदेखि अब विगत अहिले सरकारले अब हिजो मात्र एउटा पत्रकार सम्मेलनको अडियो मैले भिडियो हेर्दै थिएँ मन्त्रालयको, उहाँहरूको भनाइअनुसार चाहिँ भदौको पहिलो हप्तासम्ममा 39,000 सङ्क्रमित हुनेछ भन्नुभयो। उहाँले अनुमान गरिसक्नु भएको हजुर। र उहाँहरूले के स्टेटमेन्ट हिजो दिनुभएको छ भनेदेखि 1,000वटा चाहिँ भेन्टिलेटर हामी कहाँ छ, त्यसमध्ये 1800वटा चाहिँ आइसियुहरू नेपालमा उपलब्ध छ र हामीले यो समस्यालाई खेल्न सक्छौँ भनेर क्लेम गर्नुभएको है। अब यो कहाँ क्लेम गरिरहेको छ भने काठमाडौँमा बसेर पोलिसी मेकरहरूले क्लेम गरिरहेको छ। यो क्लेम गर्दाखेरि उहाँहरूले कहिले पनि सोच्नु भएन कि अछाम, बझाङ अथवा बाजुरा, बैदडी जहाँ चाहिँ अहिले विस्फोट भइरहेको छ त्यस्तो ठाउँमा यो रोगीहरूले यो पर्छ कि पर्दैन, अब यो भेन्टिलेटरको सुविधा पर्याप्त छ, हामी जुझ्न सक्छौँ भन्नुहुन्छ होइन। जहाँ चाहिँ हाम्रो आइसियु चाहिँ हामीसँग चाहिँ अहिले 1800वटा आइसियुहरू छन् भनेर उहाँहरूले चाहिँ सरकारी तौरले नै बोल्नु भएको छ। तर यी दुर्गमका मान्छेहरूले कसरी यो सुविधा चाहिँ पाउँछ भन्ने कुरोहरू ध्यान दिनुपर्छ है। त्यसैले प्रदेश सरकारको रेस्पोन्सिबल हुन्छ कि यस्तो विकट जिल्लाका रोगीहरूलाई उहाँले कसरी स्वास्थ्य उपचार गर्नुहुन्छ। भेन्टिलेटर चाहियो, आइसियु चाहियो भनेदेखि त्यसको विकल्प के हुन सक्छ त्यो ठाउँमा। यी चिजहरू चाहिँ अत्यन्त मार्मिक कुरा हो। यो भविष्यमा जस्तै अस्ति भर्खरै मैले बुढीगङ्गा नगरपालिकाका मेयर साहबसँग मैले कुराकानी गरेको थिएँ। उहाँले तपाईँ जस्तै कुरा गर्दै हुनुहुन्छ कि सङ्घीय सरकारले, प्रदेश सरकारले निर्देशन चाहिँ दिइरहेको अवस्था हो, तर हामी व्यवस्थापन गर्न सकिरहेका छैनौँ किनभने हामीसँग ठाउँ पनि छैन, रकम पनि छैन, धेरै गाह्रो भइरहेको छ भन्ने किसिमको कुराहरू गर्दै हुनुहुन्थ्यो। तर यो तथ्याङ्कलाई हेर्ने हो भन्दाखेरि हिजोको दिनमा हामीले के सुनेको थियौँ भने यो अलि 40 वर्षभन्दा माथि अथवा 50 वर्षभन्दा माथिकोलाई बढी यसले आक्रमण गर्छ, बच्चाहरूलाई बढी आक्रमण गर्छ भन्ने कुरा सुनेका थियौँ। तर पछिल्लो तथ्याङ्कलाई हेर्नु चाहिँ युवाहरूमा यसको आक्रमण अथवा सङ्क्रमण बढी देखिएको अवस्था यस्तो किन भयो होला? अब यो फेरि म फर्केर आउँछु तपाईँको क्वेसनमा। हजुर, यो के हो भनेर मृत्यु चाहिँ 22 जना छ। 22 जनामा अब दुर्भाग्यवश मेजोरिटी 5 जना त हाम्रो सुदूर पश्चिम प्रदेशमै भएको छ है। त्यो पनि ठुलो एउटा सङ्ख्या। प्रदेश वाइज हामीले विचार गऱ्यौँ भनेदेखि सुदूर पश्चिममा म्याक्सिमम चाहिँ डेथ भएको छ। तर डेथ हुने अरू के छ भने यङ एज ग्रुपका छ। यङ एज ग्रुपका मान्छेहरूको मृत्यु हुनु भने धेरै दुःखद त छँदै छ। तर यसले चाहिँ मेडिकल साइन्सले के रिफ्लेक्ट गर्छ भनेदेखि यो यङ एजको मृत्यु हुँदाखेरि हामीलाई धेरै सचेत गराउँछ। किनभनेदेखि विश्वमा मर्नेहरू वृद्ध जो इम्युनो कम्प्रोमाइज छन्, धेरै रोगले ग्रसित मान्छेहरू मृत्यु हुनु पर्नेमा त्यस्तो मृत्यु भएको नेपालमा देखिया छैन। त्यो नदेखिको कारण के हो भनेदेखि सङ्क्रमण स्थिर कहाँनिर छ भनेदेखि अहिले खालि भारतबाट आएको मान्छेहरूमा मात्र छ यो सङ्क्रमण अहिले देखिरहेको र मृत्यु भइरहेको। योभन्दा बाहिर गयो, यो समूहभन्दा बाहिर गयो, जनस्तरमा गयो होइन, स्थानीय लेभलमा गयो भने तब यो वृद्धहरू जुन चाहिँ इम्युनो कम्प्रोमाइज भएको दीर्घकालीन रोग भएका मान्छेहरू छन् तिनीहरूको मृत्यु चाहिँ हुन सुरु भयो। अहिले नेपालमा त्यो मृत्यु चाहिँ सुरु भएको देखेको छ। त्यसैले हेल्थ यो स्वास्थ्य सेवा प्रभाव क्षेत्रमा चाहिँ हामीले धेरै ठुलो चुनौती चाहिँ बेहोर्नुपर्छ। त्यसको लागि तत्कालै चाहिने चाहिँ योजनाहरू सरकारले अवलम्बन चाहिँ गर्नुपर्छ र कार्यान्वयन गर्ने दिशातिर जानलाई पहिलेदेखि नै प्लानिङ चाहिँ गर्छ। तर एउटा सरसर्ती यसबाट जोगिनका निमित्त अब अस्ति पनि प्रधानमन्त्री केपी शर्मा ओलीले अलिकति हौसलापूर्ण अब राम्रो खाना, दाल भात तरकारी खानु पर्यो, बेसार खानु पर्यो, यसले सन्चो हुन्छ भन्ने किसिमका कुराहरू उहाँले गरिरहनु भएको थियो। तपाईँको विज्ञानले तपाईँ जहाँ जुन ठाउँमा एज अ डक्टरको रूपमा हुनुहुन्छ तपाईँलाई के लाग्छ यो बेसार गुर्जोको प्रयोग गरेर पनि कोरोनालाई नियन्त्रण गर्न सकिन्छ, दाल भात खाएर पनि कोरोनालाई नियन्त्रण गर्न सकिन्छ भन्ने कुरामा कति विश्वास गर्नुहुन्छ? के लाग्छ तपाईँलाई उहाँको सोचप्रति?
अब यो खानासँग चाहिँ त्यस्तो मतलब त हुँदैन होइन। हजुर। अब जुनसुकै रोगमा खालि भाइरलमा मात्र होइन, जुनसुकै रोग लाग्दाखेरि अथवा यस्तो रोगहरू फैलिँदाखेरि मान्छे स्वस्थ तन्दुरुस्त हुनुपर्छ, पोषिलो खानेकुराहरू चाहिँ खानुपर्छ भन्ने मान्यता सबै रोगमा हुन्छ, खालि यो कोरोनामा मात्र होइन। तर ठ्याक्कै यो चिज खानाले कोरोना चाहिँ भाग्छ अथवा कोरोना चाहिँ निको हुन्छ अथवा कोरोना लाग्दैन भन्ने त्यस्तो वैज्ञानिक तथ्य चाहिँ छैन। अब राम्रो खाना चाहिँ खानै पर्छ रोगको महामारी लाग्दाखेरि, जुनसुकै रोगको महामारी। हजुर हजुर। अनि जस्तो यो तातो पानीले यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने किसिमका कुराहरू पनि सुनिन्छ, त्यो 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 कुरा त सत्य छ? अब यो खोकी रुगा धेरै जसो यो रेस्पिरेटरी इन्फेक्सनहरूमा चाहिँ चिसो खानु नै हुँदैन, मनतातो पानीहरू खाने चाहिँ अब यो हाम्रो चलनै छ। रुगा खोकी लाग्दाखेरि फ्रिजको चिजहरू नखाने, अब यो साधारण नियमै हो। यो नियमअनुसार अबको उसमा जस्तै अब जसले ब्लड प्रेसरको दबाई खाइरहेको छ, जसले सुगरको दबाई खाइरहेको छ, यस्ता जुन रोगहरू छन्, उहाँहरूले कसरी आफूलाई जोगाउने अथवा उहाँहरूमाथि यो कोरोनाको सङ्क्रमण हुन सक्ने सम्भावना कति हुन्छ? जस्तै तपाईँको किडनीको समस्या, मुटुको समस्या भएका जति बिमारीहरू छन् होइन, जो रेगुलरली तपाईँहरूसँग चेकअप गराइरहनु भएको छ, उहाँहरूले के गर्नु पर्यो? अब जसको चाहिँ कोमोर्बिड छ, युजली अब डायबिटिज छ, हाइपरटेन्सन छ, मुटुको रोग छ, अथवा क्यान्सरले पीडित छ, अथवा अब दीर्घकालीन श्वास प्रश्वासको रोगहरू छन्, यस्ता व्यक्तिहरूलाई चाहिँ कोरोना लाग्छ भन्ने होइन कि कोरोना त सबैले लाग्छ। अब मान्छे हेरेर यसलाई यो रोग लागेको छ भन्छ, भाइरस त पस्दैन। हजुर। कोरोनाको सङ्क्रमण हुने सम्भाव्यता सबैलाई नै हुन्छ, तर यी विशेष व्यक्तिहरूलाई कोरोना लाग्दाखेरि यसको स्वरूप चाहिँ अलिक कडा खालको हुन्छ, यसको कम्प्लिकेसनहरू हुनसक्छ। कम्प्लिकेसन अब कसैलाई मध्यम स्तरको कम्प्लिकेसन, कसैलाई चाहिँ अब कडा खालको, कसैलाई अब क्रिटिकल खालको, सामान्य जनसमुदायभन्दा यिनीहरू चाहिँ बढी अवश्य पनि हुन्छ। हजुर हजुर। अनि हजुर, अब ब्लड प्रेसर, सुगर इत्यादिका रोगीहरूले नियमित औषधिहरू चाहिँ खाइराख्नु पर्यो। ब्लड प्रेसरलाई स्थिरमा राख्नुपर्छ, सुगरलाई चाहिँ स्थिरमा राख्नु पर्यो, यी अवलम्बन चाहिँ गर्नुपर्छ। नियमित खाइरहेको औषधिहरू चाहिँ नियमित रूपले खाइराख्नु। अनि डाक्टर साहब, तपाईँको जुन समूहले अध्ययन र अनुसन्धान गरिरहेछ कोरोनाको बारेमा, त्यो अनुसन्धान कहाँ पुग्यो, के पाउँदै हुनुहुन्छ, के अध्ययनले के देखाउँदैछ तपाईँहरूको? अध्ययनले अब देखाइरहेको के छ भनेदेखि एउटा त ती किसिमको अध्ययनहरू हामीले गरिरहेका छौँ। एउटा अब पेसेन्टमाथि नै भयो। हजुर। त्यो सायद सङ्क्रमित पेसेन्ट चाहिँ सिम्टोमेटिक होस्, एसिम्टोमेटिक होस्, तिनीहरूको चाहिँ केही हेमाटोलोजिकल चेन्जेसहरू के हुन्छ भन्ने एउटा पक्ष हो, त्यो प्राविधिक पक्ष हो। अब एउटा थालनी गर्न लागेको के हो भनेदेखि यो महामारीको सन्दर्भमा सरकारले इमर्जेन्सी सम्बोधन चाहिँ कसरी गर्नुपर्छ विभिन्न विगत जिल्लाहरू, हजुर, त्यसले चाहिँ कसरी प्लान गर्नुपर्छ भन्ने कुरामा चाहिँ फोकस गरेका छौँ हामीले। हजुर। अब जस्तै कि अब प्रत्येक अब सुदूरपश्चिमको हकमा के छ भनेदेखि अहिले 1000जना सङ्क्रमण भइरहेको छ भनेदेखि हाम्रो क्यापेसिटी छ कि छैन? 1000मा 200 जना मध्यम अथवा कडा खालको रोगीहरूलाई म्यानेज गर्ने व्यवस्था हामीसँग छ कि छैन, त्यसको एनालाइसिस चाहिँ गर्नुपर्छ। कोरोना सङ्क्रमितको सङ्ख्यामा 20%, 20% बिमारीको लागि व्यवस्थापन। हजुर हजुर। हाम्रो चाहिँ मेन कन्सर्न नै त्यो। र दोस्रो नम्बर के हो भनेदेखि अहिले उपचार सामग्रीहरू यहाँ जिल्लामा पठाइएको छ, उपचार सामग्रीहरू हामी खरिद गरिरहेका छौँ भन्ने कुराहरू पनि व्याप्त छ। उपचारको सामग्री भन्दाखेरि हामीले नबुझेको कुरो के हो भनेदेखि अब धेरै जसो यो कोरोना सङ्क्रमित रोगीहरूको उपचार र व्यवस्थापनमा हामीले चाहिँ हामीले अब युरोपतिर होइन कि छिमेकी, हजुर, दक्षिण एसियाका मुलुकहरूले के गरिरहेका छन्, यहाँको स्वास्थ्य अवस्था कस्तो छ भन्ने एकदम नजिकै निहालिरहेका छौँ। अलमोस्ट 3वटा देश त अब तपाईँको चाहिँ भारत हो, बङ्गलादेश, पाकिस्तानको हेल्थ सिस्टम त अहिले कोल्याप्स अवस्थामा। हजुर। रोगीलाई भुइँमा राख्ने
पनि अवस्था उहाँहरूको छ। त्यो अवस्था भोलि नेपालमा पनि अवश्य नै आउँछ। सब हस्पिटलहरू प्याक हुन्छ। कस्तो प्याक हुन्छ? लक्षणविहीन होइन कि सिरियस बिरामीहरूको चाहिँ धेरै ठुलो भिड हुने हुन्छ। हजुर। र त्यस्तो अवस्थामा मलाई सबभन्दा डर लाग्ने विगत पहाडी जिल्लाहरूको हस्पिटलले के गर्छ भन्ने चाहिँ एउटा ठुलो चिन्ताको विषय चाहिँ अहिले हामीले लिन्छौँ। र यो कोरोना भाइरसमा सबभन्दा बढी महत्त्वपूर्ण उपचार भनेको नै अक्सिजन। पेसेन्ट चाहिँ हिँड्दा हिँड्दै धेरै सुन्छौँ हामी घटना। मैले हिजो भारतको र बङ्गलादेशको चाहिँ डक्टरहरूको प्रेजेन्टेसन हेरिरहेको थिएँ। हजुर। र उहाँहरूको प्रेजेन्टेसनमा के भन्छ, कुरा गर्दा गर्दै हिँडेर आएको मान्छे तुरन्तै 1-2 मिनटमै मृत्यु हो भन्ने खबरहरू कयौँ आउँछ। अब त्यो के हो? झट्ट अक्सिजन कम भएर मान्छेको मृत्यु। त्यो अक्सिजन पनि किन कम हुन्छ त्यो व्यक्तिहरूलाई भन्नेपछि यो कोरोना भाइरसले अहिले लेटेस्ट थ्योरी अटोस्वी गरेर अनुसन्धान गरे अनुसार यो कोरोना भाइरसले मृत्यु हुने नै रगत जमेर मान्छेहरूको रगतको नसामा, विभिन्न रगतको नसामा रगतहरू जम्छन् र त्यो जमेको अवस्थासम्म रोगी चाहिँ त्यस्तो रिस्कमा हुँदैन मृत्युको। तर जब त्यो जमेको रगत डिट्याच हुन्छ त्यहाँबाट चाहिँ निक्लिन्छ। जमेको रगतको टुक्रा कुनै अवस्थामा त्यहाँबाट डिट्याच भएर सर्कुलेसनमा गयो भनेदेखि जुन ठाउँमा यो इम्प्याक्ट हुन्छ, जुन ठाउँमा यसले अब्स्ट्रक्सन गर्छ ब्लड भेसललाई, त्यही कारणले मान्छेको मृत्यु हुन्छ। र धेरै जसो मान्छेहरू श्वास प्रश्वास तीव्र भएर मरेको नेपालमा पनि हिस्ट्री छ। 81 श्वास पढ्यो मर्यो। धेरै केसहरू छ। अक्सिजनको व्यवस्था गर्नु पर्यो अब सरकारले, हैन? अक्सिजनको पर्याप्त मात्रामा व्यवस्था गर्नु पर्यो। अक्सिजन सिलिन्डर अब लाखौँ अक्सिजन सिलिन्डरहरू किन्नु पर्यो। हजारौँ अक्सिजनहरू चाहिँ अब सप्लाई गर्नु पर्यो जिल्लाहरूमा। अब अक्सिजन सिलिन्डर भनेर लिमिटेड हुन्छ, त्यो सकिन्छ। हाम्रो ग्यास सिलिन्डर जस्तै हो। अब त्यस्तोमा पनि ट्रान्सपोर्टेसनको व्यवस्था भएन भनेदेखि अक्सिजन कन्सन्ट्रेटर हुन्छ मसिन। त्यो सामान्य मेसिन हो जसले चाहिँ अक्सिजन भर्नु पर्दैन, बाहिरको हावाबाट अक्सिजन तानेर दिन्छ। त्यो मेसिन हुन्छ अक्सिजन कन्सन्ट्रेटर। त्यो पर्याप्त मात्रामा चाहिँ यो उपलब्ध गराउनुपर्छ जिल्ला। त्यो अक्सिजन चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ म्यानेजमेन्टमा। र त्यस्तै अब यो रगत जुन चाहिँ जम्ने प्रक्रियाहरू हुन्छ, त्यो रगत जम्न नदिनको लागि चाहिने औषधिहरू पनि पर्याप्त मात्रामा सप्लाई चाहिँ गर्नुपर्छ। अब विडम्बनाको कुरो के हो भनेदेखि यी सम्पूर्ण कुराहरू जुन मैले भने अहिले चाहिँ नेपालमा के अवस्था छ भनेदेखि यतिका मान्छे मर्यो अथवा कोरोनाले सङ्क्रमित भएर कडा खालको रोगीहरू पनि उपचार आएको छ। तर यसको क्लिनिकल जुन चाहिँ केस स्टडीहरू प्रकाशमा आएको छैन। त्यसैले डक्टर सर्कल पनि कन्फ्युज। डक्टरमा कम्युनिकेसन पनि त्यस्तो राम्रो छैन जस्तो लाग्छ जति कि अरू देशमा। हजुर। अरू देशमा आफ्नो अनुभवहरू साटासाट गर्छ तुरन्त। मैले यस्तो, तर यहाँ त्यस्तो छैन। यहाँ कतै पनि त्यस्तो देखिन। इभेन अब 20-22 जना डेथ रिपोर्टहरू आयो। त्यो डेथ रिपोर्टको मैले त पढाए एउटाको पनि छैन कसरी मृत्यु भयो। मृत्युको हुनु अगाडि यो के देखि इन्फर्मेसनको अभाव सेयर गर्नु पनि जरुरी छ। धेरै देशमा गरिरहेका हुन्छ। यी देशमा अब वेबिनारहरू भइरहेको छ, भिडियो कन्फरेन्सहरू भइरहेको हुन्छ। अहिले मान्छे जम्मा त हुँदैन, इलेक्ट्रोनिक अब यो नेटको जमाना छ, होइन? जिममा चाहिँ म आफै अहिले चाहिँ 4-5वटा यो वेबिनारहरू, जुम कन्फरेन्सहरू एटेन्ड चाहिँ गर्ने। अब समग्रतामा हजुर डाक्टर फाइदा पनि हुन्छ। समग्रतामा हाम्रो स्वास्थ्यको पूर्वाधार र डाक्टरहरूको बिचमा हुनुपर्ने जुन छलफल अलिक कमीका कारणले गर्दाखेरि आउने दिनहरू पनि त्यति सुखद होला जस्तो चाहिँ देखिँदैन डाक्टर साहब, होइन? मैले अहिलेसम्म अध्ययन गरे अनुसार जम्मा 2वटा केस रिपोर्टहरू एउटा इन डिटेल दिया छ। हजुर। के मैले फेस गरेँ कोरोना भाइरससँग सङ्क्रमण गर्दाखेरि। एउटा चाहिँ बाजुराको एकजना डाक्टर साहबले राम्रैसँग विवरण दिया। 3 वर्षको बच्चाको कसरी चाहिँ मृत्यु भयो, यसले जोगाउन सकिन भनेर धेरै दुःखद रूपले उहाँले वर्णन गर्नुभएको है त्यो केसको बारेमा। हजुर।
र अर्को एकजना दर्शक चाहिँ उठुवाको हो जसले चाहिँ अब धेरै सिरियस अवस्थामा पुगेका रोगीलाई भेन्टिलेटरमा राखेर बचाएको एउटा चाहिँ केस रिपोर्ट। हजुर डाक्टर साहब, यो बाहेक चाहिँ के पनि भएको छैन। अब यो भविष्यमा देखाउनेछ अवस्था कस्तो हुनेछ। डाक्टर साहब, हामी अब निर्धारित समय पनि सकिने आँटेको छ। समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद सेयरिङ गर्ने मौका दिनु। धन्यवाद। आदरणीय श्रोताबिन, मैले कुराकानी गरेँ वरिष्ठ चिकित्सक फिजिसियन डाक्टर सुवेश राज कायस्थज्यूसँग मैले कुराकानी गरेर उहाँको कुराहरू सुन्दाखेरि तपाईँले सहजै अनुमान गरिसक्नुभयो होला कि हाम्रो यहाँ कस्तो अवस्था रहेको छ भन्ने अनुमान गरिसक्नुभएको होला। कार्यक्रम सुनिदिनु भएकोमा, कार्यक्रम हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।